नमस्कार स्वागत छ साथीहरू तपाईँहरूलाई मेरो यस युट्युब च्यानलमा साथीहरू आजको यस भिडियो मार्फत अब यही सालमा खुल्न सक्ने आइपिओहरूको बारेमा कुराकानी गर्नेछौँ कुन कम्पनी हो र के कति किता आइपिओ जारी गर्दैछ बारे सम्पूर्ण जानकारी दिनेछु त्यही भएर भिडियो अन्त्यसम्म हेरिदिनु होला र यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने किप्पिया च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू सयपत्री हाइड्रो पावरले नौ लाख किता आइपिओ निष्कासन गर्नेछ यसले आफ्नो बिक्री प्रबन्धकको रूपमा यहाँ नै बिएलएस क्यापिटललाई नियुक्त गरेको छ त्यसै गरी साथीहरू धोर्ती खोला जलविद्युतले उन्तिस लाख एकाउन्न हजार नौ सय उन्तिस कित्ता आइपिओ निष्कासन गर्नेछ यस दोर्दी खोलाले पहिलो चरणमा स्थानीय बासिन्दाको लागि आइपिओ निष्कासन गरिसकेको छ भने अब आउने वैशाख अठाइस गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्नेछ भने यसको बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ त्यसै गरी साथीहरू अप्पर हेवा खोला हाइड्रो पावरले बिस लाख कित्ता आइपिओ निष्कासन गर्नेछ भने यसले आफ्नो बिक्री प्रबन्धको रूपमा एनएमबी क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ यसै क्रममा साथीहरू डिस मिडिया नेटवर्कले तेइस लाख पचासी हजार नौ सय उन्तिस किता आइपिओ निष्कासन गर्नेछ भने यसको बिक्री प्रबन्धक रूपमा ग्लोबल आइमी क्यापिटल लिमिटेड रहेको छ त्यसै गरी वीरेन्द्रवास्नी हाइड्रो पावरले पच्चिस लाख किताब आइपिओ जारी गर्नेछ भने हिमालयन हाइड्रो पावरले बाइस लाख पचास हजार किताब आइपिओ निष्कासन गर्नेछ आइपिओ निष्कासन गर्ने क्रममा नेपाल धितोपत्र बोर्डबाट अनुमति पाइसकेको अर्को कम्पनी रहेको छ मोलुङ हाइड्रो पावर कम्पनी लिमिटेड यसले पैँतिस लाख एकतिस हजार किता आइपिओ निष्कासन गर्नेछ भने आइएमी लाइफ इन्सुरेन्स जीवन बिमा कम्पनीले साठी लाख किताब आइपिओ निष्कासन गर्नेछ यसै क्रममा अर्को बिमा कम्पनी, कम्पनी रिराइबल लाइफ इन्सुरेन्स कम्पनीले प्रति किताब दुई सय बाह्र रुपियाँको प्रिमियम मूल्यमा साठी लाख किताब आइपिओ निष्कासन गर्नेछ त्यसैगरी साथीहरू थ्री स्टार हाइड्रो पावरले बाह्र लाख एकतिस हजार दुई सय पचास किता आइपिओ निष्कासन गर्नेछ भने अर्को हाइड्रो पावर कम्पनी राप्ती हाइड्रो पावर एन्ड जेनरल कन्स्ट्रक्सनले उन्तिस लाख एकचालिस हजार चार सय दस किता आइपिओ निष्कासन गर्नेछ त्यसैगरी साथीहरू उपकार लघुवित्तले आइपिओ निष्कासन गरिसक्यो भने आदर्श लघुवित्तको साठी हजार किता र धोलागिरी लघुवित्तको तिन लाख एकतिस हजार कित्ता आइपिओ आउन बाँकी नै रहेको छ त्यसैगरी साथीहरू मुक्तिनाथ कृषि कम्पनीले चार लाख कित्ता आइपिओ निष्कासन गर्नेछ त्यसैगरी साथीहरू आइपिओ निष्कासन गर्ने क्रममा पाइपलाइनमा रहेको हाइड कम्पनीहरू रहेको छ श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सनले सैँतालिस लाख उनासी हजार किता मन्दाकिनी हाइड्रो पावरले सत्र लाख चौसठी हजार एक सय दस किता सिक्लेस हाइड्रो पावरले बिस लाख किता सुपरमा हाइड्रो पावरले दस लाख किता यसै क्रममा इस्टर्न हाइड्रो पावरले बाह्र लाख चालिस हजार किता पिपल्स पावर लिमिटेडले तिस लाख उनान्से हजार सात सय चालिस किता र एसियन हाइड्रो पावरले एघार लाख अस्सी हजार किता आइपिओ निष्कासन गर्नेछ यसै क्रममा स्थानीय बासिन्दा र सर्वसाधारणलाई गरी सन्जयन जलविद्युतले छत्तिस लाख पचास हजार किता र रसुवागढी हाइड्रो पावरले अडसट्ठी लाख बयालिस हजार एक सय कित्ता आइपिओ निष्कासन गर्नेछ सा। हस्तो साथीहरू यो थियो अब आउने क्रममा रहेको आइपिओहरूबारे अपडेट भिडियो यदि यो भिडियो मन पर्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू धन्यवाद